बिताला यही माटो गर्न सके बन्छ बिताला पहारा छन् गुनासका यिनैले कदेशी रमेका छन् दासी हुनर हिमतुलीदेखि पहारा छन् गुनासका यिनैले कदेशी रमेका छन् दासी हुनर हिमतुलीदेखि इकुटिरहेका दासा आइजुल्न सक्छन् जनक बुदाहरू ज्ञान गर्न सक्छन् देशको माटो रम्न सके रम्छ नेपाला यही माटो गर्न सके बन्छ बिताला देशको माटो रम्न सके रम्छ नेपाला यही माटो गर्न सके। हार्दिक स्वागत गर्न चाहन्छु म विज्ञान शिक्षक कृष्ण तामाङको तर्फबाट। त विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी मकालु टेलिभिजनको यस दूर शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 6 को विज्ञान विषयको सिम्पल मेसिन अर्थात् सरल यन्त्र लेसनलाई अगाडि बढाउन गइरहेका छौं। Dear students, as you know, we were discussing about the simple machine lesson in our previous class. We have read what are simple machines, what are the importance of simple machines. Similarly, what are the different types of simple machine. For example, what is lever, what is pulley, and what is wheel and axle. About these topics we have discussed in our previous classes. भाइ बहिनीहरू, हामीले पछिल्लो कक्षामा सरल यन्त्र के हो, सरल यन्त्रका महत्त्वहरू के हुन्, यसैगरी सरल यन्त्रका प्रकारहरू के हुन्, यसैगरी उत्तोलक के हो, उत्तोलकका प्रकारहरू के हुन्, यसैगरी हामीले घिर्नी केलाई भनिन्छ, यसैगरी घिर्नीका प्रकारहरू के हुन् र पाङ्ग्रा र बिड केलाई भनिन्छ भन्ने विषयमा पछिल्लो कक्षामा हामीले छलफल गरिसकेका छौं। भाइ बहिनीहरूलाई पक्कै पनि ज्ञान भएको हुनुपर्दछ। हामीले पछिल्लो कक्षामा पढेका विषयहरूमा भाइ बहिनीले अब परिभाषा दिन सक्नुहुनेछ, यसैगरी महत्त्वहरू लेख्न सक्नुहुनेछ र प्रकारहरूको बारेमा भन्न अर्थात् लेख्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, आज हामी यसैगरी चौथो सरल यन्त्रको चौथो प्रकार छड्के सतह अर्थात् inclined plane को बारेमा डिस्कस गर्न गइरहेका छौं। Dear students, as you know, there are altogether 6 types of simple machine, and today we are going to discuss about inclined plane. Dear students, we are right now living in a plain region. It means Tarai region. Everywhere around us we can see a plain surface. But if you go to the high hills, dear students, you can see a sloping road, winding road on high hills. These roads are an example of inclined plane. Similarly, at your home, dear students, you may have seen a staircase or ladder. Staircase, ladders, these are the example of inclined plane. Similarly, dear students, you may have seen a ramp during a fashion show, or you may have also seen a ramp in a hospital. So, ramp is also an example of inclined plane. I would like to make you clear by a diagram to make you clear on the topic inclined plane, dear students. भाइ बहिनीहरू, अब म छड्के सतह के हो भन्ने विषयमा एउटा डायग्राम ड्रा गर्न गइरहेको छु। डायग्रामको मार्फत भाइ बहिनीहरूलाई म यो विषयमा थप स्पष्ट गर्न चाहन्छु। भाइ बहिनीहरूले विभिन्न समयमा ट्रकमा विभिन्न सामानहरू लोड गरेको देख्नु भएको छ। सपोज एउटा ट्रक हो र भाइ बहिनीहरू यो ट्रकबाट सामान राख्दा वा निकाल्दा विशेष गरी हेभियर अब्जेक्ट्स भारी सामानहरूलाई सजिलैसँग उठाउन अर्थात् गाडीबाट बाहिर निकाल्न अर्थात् गाडीमा राख्नको लागि सजिलो हुँदैन। एट दैट टाइम simply we use a simple machine which is called inclined plane, and for that we use a sloping surface at this point. Suppose sloping surface like this, suppose this is the ground level, okay, this is ground level suppose, and we use a sloping surface like this, and we roll up the load or object upward. Okay, similarly हामी यसबाट सामान निकाल्दा यसमै रोल डाउन गर्छौं र हामीले सामान राख्दाखेरि चाहिँ रोल अप गरेर हामी लोडलाई अर्थात् तौललाई कुनै पनि वस्तुलाई चाहिँ माथि राख्ने गर्दछौं। इट इज अलवेज इजियर टु रोल अप अर डाउन द अब्जेक्ट्स रादर देन लिफ्टिङ इट। कुनै पनि अब्जेक्टलाई हामीले
पृथ्वीको सतहबाट सिधा माथि उठाउन गाह्रो हुने गर्दछ। किन भन्दा भाइ बहिनीलाई अघिल्लो कक्षामा मैले भनेको छु कि कुनै पनि अब्जेक्टलाई हामी सिधा माथितिर उठाउँछौँ भने वी विल बी डुइङ द वर्क अगेन्स्ट द ग्राभिटी। ग्राभिटीको विरुद्धमा काम गर्नुपर्ने भएकोले कुनै पनि वस्तुलाई सिधा माथि उठाउन हामीलाई गाह्रो पर्दछ र सिधा उठाउनुको सट्टा हामीले यो स्लोपिङ सर्फेसमा रोल अप अथवा रोल डाउन गरेर हामी यो गाडीमा चाहिँ सामानहरू राख्न सक्दछौँ, यो ट्रकमा सामान लोड गर्न सक्दछौँ भाइ बहिनीहरू। र भाइ बहिनीले विभिन्न समयमा देख्नु भएको छ हेभियर अब्जेक्ट्सहरूलाई रोल अप र रोल डाउन गरेर हामी चाहिँ सजिलैसँग विथ लेस इफोर्ट कम भन्दा कम बल प्रयोग गरेर हामी त्यो अब्जेक्टलाई ट्रकमा राख्न अर्थात् झिक्न चाहिँ सक्दछौँ भाइ बहिनीहरू। यसरी यो स्लोपिङ सर्फेस इज एन एक्जाम्पल अफ इन्क्लाइन प्लेन। सिम्पल डेफिनेसन इट हेज डियर स्टुडेन्ट, एन इन्क्लाइन प्लेन इज अ स्लोपिङ सर्फेस। एउटा भिरालो सतह छड्के सतह होइन, जुन भिरालो सतह छ त्यसलाई हामी चाहिँ इन्क्लाइन प्लेन अर्थात् छड्के सतह भन्ने गर्दछौँ। आई हेभ गिभन अलरेडी सम एक्जाम्पल्स, भाइ बहिनीहरूलाई मैले अघि उदाहरण दिएको छु, जस्तो कि पहाडको बाटो, पहाडमा गाडी गुड्ने बाटोहरू जुन छ त्यो चाहिँ एउटा छड्के सतहको उदाहरण हो। यसै गरी भाइ बहिनीले फेसन सो अर्थात् फेसन सो हेर्नुभएको छ, फेसन सोमा जुन ऱ्याम्प हुने गर्दछ त्यो ऱ्याम्प पनि एउटा छड्के सतहको एउटा उदाहरण हो। यसै गरी त्यो कम्प्लिट प्लेन हुँदैन, समतल हुँदैन, त्यो अलिकति छड्के अथवा भिरालो रहने गर्दछ। यसै गरी भाइ बहिनीले अस्पताल जानुभएको छ, अस्पतालमा अपरेसन थिएटरबाट बिरामीहरूलाई निकालिसके पछाडि अ काइन्ड अफ स्ट्रेचर, एउटा स्ट्रेचरमा राखेर त्यसलाई चाहिँ ऱ्याम्पको थ्रुबाट तेस्रो चौथो तल्लाबाट पनि ग्राउन्ड फ्लोरमा अर्थात् ग्राउन्ड फ्लोरबाट तेस्रो चौथो तल्लासम्म हामी चाहिँ बिरामीलाई लाने र ल्याउने गर्दछौँ। त्यो पनि एउटा के हो त, त्यो पनि एउटा छड्के सतहको उदाहरण हो। यसै गरी हामीले घरमा प्रयोग गर्ने भर्याङहरू, सिँढीहरू, यिनीहरू पनि छड्के सतहको उदाहरणहरू हुन् भाइ बहिनीहरू। यसरी हामीले हाम्रो दैनिक जीवनमा विभिन्न समयमा छड्के सतहलाई प्रयोग गरेका हुन्छौँ र गरिरहेका छौँ। र भाइ बहिनीहरूलाई म एकचोटि फेरि परिभाषा यहाँ दोहोऱ्याउन चाहन्छु। एन इन्क्लाइन प्लेन इज अ स्लोपिङ सर्फेस। यु क्यान अल्सो राइट स्लोपी सर्फेस अर स्लोपिङ सर्फेस। ओके, भिरालो सतहलाई हामी छड्के सतह भन्ने गर्दछौँ। यसरी हामी हाम्रो दैनिक जीवनमा विभिन्न समयमा विभिन्न किसिमका छड्के सतहहरूको प्रयोग गर्ने गर्दछौँ भाइ बहिनीहरू। नाउ आई वुड लाइक टु टेक यु टु द नेक्स्ट टपिक एन्ड द्याट इज स्क्रु। भाइ बहिनीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, वी हेभ द फिफ्थ टाइप अफ सिम्पल मेसिन एन्ड द्याट इज स्क्रु, जसलाई हामी पेच पनि भन्ने गर्दछौँ। Simply, screw is very important in our daily life. We have seen the structure, physical structure of a screw. We can see, first of all, I would like to draw a figure, dear student, to make you clear on the definition. You can see here, dear students, two types of screw can be found in the market like this. Okay, cylindrical body, and over its surface you can see a spiral thread over the cylindrical surface, and we can also see another kind of screw in the market. This type of screw is also found like this, and where we can again see the spiral thread. Now, by looking the figure, the first figure, this is the figure A and this is figure B. Looking at the figure A, we can simply make a definition, dear student. Screw is an inclined plane. Screw is an inclined plane having a spiral thread over its cylindrical surface. Once again, try to understand, dear student. Screw is an inclined plane. You can see inclined plane here. छड्के सतह देख्नुहुन्छ भाइ बहिनीहरू। Screw is an inclined plane having spiral thread. यो घुमौरो बाटोहरू देख्नुहुन्छ भाइ बहिनीहरूले। एउटा स्क्रूलाई हातमा लिएर नजिकबाट हेर्नुभयो भने त्यसमा घुमौरो बाटोहरू देख्नुहुनेछ। That is simply called spiral thread. Once again, try to understand. Screw is an inclined plane having spiral thread over its cylindrical surface, which helps it to go inside an object, to penetrate an object, to attach two objects together.
स्क्रु अर्थात् पेजको काम के पनि हो भने कुनै पनि अब्जेक्टलाई प्वाल पार्नु अर्थात् कुनै दुई वस्तुहरूलाई एक आपसमा एट्याच गर्नु पनि स्क्रुको एउटा कार्य हो, महत्त्वपूर्ण कार्य हो। दिस स्पाइरल थ्रेड्स helps to penetrate the wall, the wood, or to combine, to attach two things together firmly. एकदमै टाइटली दुईटा अब्जेक्टलाई हामी टाइट गर्न चाहन्छौँ, जोड्न चाहन्छौँ भने we can use screw or पेच। भाइ बहिनीहरू देख्नु भएको छ टेलिभिजन सेटमा हामी स्क्रु प्रयोग गरेको देख्छौँ, यसैगरी मोबाइल सेटहरूमा देख्छौँ, विभिन्न किसिमको इलेक्ट्रिकल डिभाइसेस इलेक्ट्रिकल एप्लायन्सेसहरूमा हामी त्यो प्रयोग भएको देख्छौँ। यसैगरी हाम्रो घरको वायरिङ जुन इलेक्ट्रिक सर्किट छ त्यसको विभिन्न बोर्डहरूमा हामीले पेच अर्थात् स्क्रु प्रयोग भएको देखेका छौँ भाइ बहिनीहरू। यसरी स्क्रु हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण एउटा सिम्पल मेसिन हो। आई वुड लाइक टु गो टु द डेफिनेसन वन्स अगेन डियर स्टुडेन्ट। स्क्रु इज एन इन्क्लाइन्ड प्लेन having a spiral thread over its cylindrical surface। वास्तवमा सिलिन्ड्रिकल हुन्छ, कुनै कुनै तलतिर यस्तो खालको हामी इन्क्लाइन प्लेन शेपमा देख्छौँ, कुनै सिलिन्ड्रिकल देख्छौँ र हामी यहाँ इन्क्लाइन प्लेन यहाँ देख्छौँ सिलिन्ड्रिकल हुन्छ। सिलिन्ड्रिकल सर्फेस वरिपरि चाहिँ स्पाइरल थ्रेड। नाउ वी क्यान टेक सम एक्जाम्पल्स। फर एक्जाम्पल ड्रिलिङ मेसिन अर ड्रिलर। भाइ बहिनीले ड्रिलिङ मेसिन अर्थात् ड्रिलर देख्नु भएको छ। कहिलेकाहीँ हामी वालहरूमा विभिन्न कुराहरूलाई फिक्स गर्नु पर्यो भने ड्रिल मेसिनको सहायता लिन्छौँ, जसले त्यो वाललाई घुम्दै त्यो मेसिनको जुन स्क्रु रहेको छ स्ट्रङ्गर स्क्रु हुन्छ त्यहाँ, त्यो स्क्रुलाई जब हामी राख्छौँ र त्यो मेसिन अन गर्छौँ भाइ बहिनीहरू, त्यो ड्रिल मेसिन घुम्दै घुम्दै विथ द हेल्प अफ स्पाइरल थ्रेड इट पेनिट्रेट्स द वाल, वाललाई यसले पाल पार्न सक्दछ भाइ बहिनीहरू। यसरी हाम्रो जीवनमा हामी विभिन्न किसिमको, मैले एउटा उदाहरण दिएँ भाइ बहिनीहरूलाई ड्रिलिङ मेसिन अर ड्रिलर। यसरी भाइ बहिनीहरूलाई एउटा बेस्ट इक्जाम्पल के हुन सक्दछ भने भाइ बहिनीहरूले विशेष गरी समर सिजनमा गर्मी महिनामा हामी कोल्ड ड्रिङ्क्सहरू प्रयोग गर्दछौँ भाइ बहिनीहरू। कोल्ड ड्रिङ्क्स अर्थात् म एउटा उदाहरण लिन्छु, जस्तो कोका कोलाको बोतल, प्लास्टिक बोतललाई भाइ बहिनीले खोल्नुभयो भने त्यसको बिर्को लिड जसलाई हामी घुमाएर खोल्छौँ र घुमाएरै बन्द गर्छौँ, त्यो घुमाउने ठाउँमा किन घुम्दछ यो भन्दा त्यो भित्रपट्टि बिर्को जुन बोतलको बिर्को रहेको छ भाइ बहिनीहरू, बोतलको बिर्को भित्रपट्टि भाइ बहिनीले त्यसलाई हेर्नुभयो भने यु क्यान फाइन्ड सम स्पाइरल थ्रेड, त्यहाँ पनि घुमाउरो बाटोहरू छ जसले गर्दा यसले ग्रिप, यसको मजाले चाहिँ यो सेट हुन सक्दछ, यसले ग्रिप लिने गर्दछ र हामी सजिलैसँग त्यो बिर्कोलाई लगाउन अर्थात् खोल्न चाहिँ सक्दछौँ भाइ बहिनीहरू। यसरी बोतल लिड इज अल्सो एन एक्जाम्पल अफ स्क्रु। Similarly, I have given the example of driller. Similarly, the best example, dear student, best example is the jack screw. You may have seen truck, bus, etc. Sometimes the tire get puncture. भाइ बहिनीहरूले कहिलेकाहीँ ट्रक, बस जस्ता हेभी भेहिकल्सहरूको टायर पङ्क्चर भएको देख्नु भएको छ। टायर पङ्क्चर हुँदाखेरि हामीले त्यो टायरलाई रिपेयर गर्नुपर्ने हुन आउँदछ भाइ बहिनीहरू, र रिपेयर गर्नको लागि हेभी अब्जेक्ट्सलाई हामी सजिलैसँग लिफ्ट गर्न सक्दैनौँ। त्यो बेलामा हामी ज्याक स्क्रूको प्रयोग गर्दछौँ। आफ्नो स्कुल बसहरूमा ज्याक स्क्रू प्रयोग भएको भाइ बहिनीहरूले देख्नु भएको छ। यसरी पब्लिक भेहिकल्सहरू, सार्वजनिक बसहरूमा पनि कुनै बाटोहरूमा रोकेर राखेको गाडीहरूको टायर पङ्क्चर बनाउँदै गरेको, रिपेयर गर्दै गरेको पनि भाइ बहिनीहरूले देख्नु भएको छ। त्यो बेलामा ज्याक स्क्रूको हेल्पमा चाहिँ हामी त्यो गाडीको अर्थात् त्यो भेहिकल्सको चाहिँ हामी टायरलाई मर्मत गर्ने गर्दछौँ। जस्तो म उदाहरण एउटा डायग्राम बनाउन चाहन्छु भाइ बहिनीहरू। जस्तो भाइ बहिनीहरूले चाहिँ ज्याक स्क्रू यो सेपमा देख्नु भएको छ। म एउटा ज्याक स्क्रू भाइ बहिनीहरूलाई यहाँ बनाउँदैछु। यहाँ भाइ बहिनीहरू देख्न सक्नुहुन्छ यो खालको ज्याक स्क्रू भाइ बहिनीहरूले आफ्नो स्कुल बस अर्थात् पब्लिक भेहिकल्सहरूमा हामीले प्रयोग भएको देख्छौँ, जहाँ चाहिँ यहाँ स्पाइरल थ्रेड रहेको हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ। दिस इज एन डायग्राम अफ ज्याक स्क्रू। अनि यहाँनिर एउटा मेटालिक रड देख्नुहुन्छ। अनि यही मेटालिक रडलाई पुल अर्थात् पुश गरेर हामी यसलाई अग्लो अर्थात् होचो, लामो अथवा छोटो बनाउन सक्दछौँ भाइ बहिनीहरू। आफ्नो स्कुल बसहरू रिपेयर गरेको, पब्लिक भेहिकल्सहरू रिपेयर गरेको भाइ बहिनीहरू देख्नु भएको छ। सो समयमा हामी यो स्ट्रक्चरमा रहेको ज्याक स्क्रू प्रयोग भएको हामीले देखेका छौँ। र ज्याक स्क्रूले के गर्दछ भन्दा हेभी अब्जेक्ट्सहरूलाई सजिलैसँग लिफ्ट गर्न सक्दछ। अदरवाइज इट इज अलवेज इम्पोसिबल टु लिफ्ट अ बस बाई अ ह्युमन बिङ, by the group of human being. It is always impossible, difficult. But by using a very simple device, jack screw, we can easily lift a heavy vehicles and we can repair the tires of it. भाइ बहिनीहरूले त्यो टायरहरू मद्दत गर्दाखेरि ज्याक स्क्रू प्रयोग गरेको देख्नु भएको छ। र यसरी ज्याक स्क्रू, ड्रिलर मेसिन अर ड्रिलिङ मेसिन अर ड्रिलर अर बोटल लिड
बोतलको बिर्कोहरू, दिज अल आर द एक्जाम्पल अफ स्क्रु। र भाइ बहिनीहरूले इलेक्ट्रिक सर्किट हाउस वायरिङहरूमा विभिन्न बोर्डहरूमा प्रयोग भएको स्क्रु पनि देख्नु भएको छ। ओके ल, वी नाउ ट्राई टु अन्डरस्ट्यान्ड डियर स्टुडेन्ट्स, वी ओपन अर वी टाइटन द स्क्रु बाई द हेल्प अफ स्क्रु ड्राइभर। स्क्रु ड्राइभर पेचकस भन्छ जसलाई हामी, त्यो पेचकसको सहायताले हामी यसलाई खोल्न अर्थात् टाइट गर्न चाहिँ भाइ बहिनीहरू सक्दछौँ। सो यु क्यान सी द डायग्राम। Once again, I would like to tell you the definition at last. Screw is an inclined plane having a spiral thread over its cylindrical surface. यसको cylindrical surface मा चाहिँ spiral thread हुन्छ। हामी ज्याक स्क्रूमा यहाँ spiral thread देख्न सक्छौँ र यो रडलाई हामी पुल अर पुश गरेर यसलाई अपवर्ड अर डाउनवर्ड गर्न सक्दछौँ। हामी टायर नबनाउन्जेलसम्म यसलाई अप लैजाने गर्दछौँ र टायर राखिसके पछाडि हामी यसलाई निकाल्ने गर्दछौँ। भाइ बहिनीहरू, यति भन्दै अब मैले स्क्रु टपिकलाई पनि यही अन्त्य गर्दछु र आई वुड लाइक टु टेक इट द नेक्स्ट टाइप अफ सिम्पल मेसिन विच इज कल्ड वेज। जसलाई हामी फेसो पनि भन्ने गर्दछौँ भाइ बहिनीहरू। ल dear students, we have already discussed about 5 different types of simple machine: lever, pulley, wheel and axle, inclined plane, and screw. And this is the last type of simple machine we are discussing about. Well, now what is wedge? What are the examples of wedge we are using in our daily life? Before I tell you the definition, dear students, I would like to give you some examples we are using the ways in our daily life. You have seen a knife. I would like to draw a simple figure of knife here, dear student. You all have seen a knife. You have seen a knife on this shape. Similarly, you have seen a kukuri. Okay? Yes. You may have seen a kukuri. Please try to understand. Look at here. Okay, you may have seen a kukuri. If you see a kukuri, if you observe its physical structure, you can find a shape. One side of a wedge, kukuri, you can see the second figure here. If you see a kukuri and its structure, physical structure, you can find something in its structure. One side of the kukuri is blunt. मोटो हुन्छ भाइ बहिनीहरु। एकापट्टि यसको सर्फेस चाहिँ के हुन्छ, इन्डिङ पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ यसको एज भनौं त्यो चाहिँ के हुन्छ, मोटो हुन्छ भने अनदर साइड इज शार्प. दिस शार्प end is used to cut different things, vegetables, flesh items, the wood, bamboo, etc. This sharp side is used to make our work easier. To do different works, yes, we use the sharp side. You may have confusion. Why its one side is blunt? Because blunt side has the more weight. Try to understand. It has the more amount of quantity contained in it. यो मोटो क्षेत्र जुन रहेको छ, मोटो क्षेत्रमा बढी मात्रामा यसको तौल हुने गर्दछ भाइ बहिनीहरु. यही तौलको सहायताले शार्प साइडले सजिलैसँग वस्तुहरुलाई काट्न अथवा टुक्र्याउन सक्दछ भाइ बहिनीहरु. Similarly, knife, vegetable cutting knife, you can see, त्यो vegetable हामी टुक्र्याउँछौं, त्यो नाइफहरु भयो. Similarly, blade you have seen, razor blade. Blade is also an example of wedge. Similarly, knife. Similarly, kukuri. Axe you have seen. भाइ बहिनीले axe बन्चरो देख्नु भएको छ. म यहाँ एउटा रफ फिगर बनाउन चाहन्छु. भाइ बहिनीले यहाँ बन्चरो देख्नु भएको छ. 1 minute. It is simply used to split the log of wood. The axe is used
split the log of wood into the several pieces. You can see a blunt side here and sharp side here. This side is heavier as it contains more amount of quantity, which helps to split a heavier log of wood. जति भारी यो साइड रहेको बन्चरो रहेको छ भाइ बहिनीहरु त्यति सजिलोसँग त्यसले ठुलो ठुलो काठको मुढाहरुलाई चाहिँ सजिलैसँग टुक्रा पार्न सक्दछ। जति पातलो छ हामीलाई कार्य गर्न त्यति नै गाह्रो हुने गर्दछ। त्यसले गर्दाखेरि यो ब्लन्ट साइड र शार्प साइडको चाहिँ एउटा अनुन्याश्रित सम्बन्ध रहेको छ। भाइ बहिनीहरु अब म भाइ बहिनीहरुलाई व्हाट इज वेज फेसो के हो भन्ने सन्दर्भमा परिभाषातिर लैजान चाहन्छु। वेज इज अ combination of two inclined plane. Try to understand once again. Wedge is a combination of two inclined plane meeting at a sharp point. Meeting at a sharp point. Meeting at a point, we can say. Once again, try to understand. Wedge is a combination of two inclined plane meeting at a sharp point. Understood? So, भाइ बहिनीहरुलाई फेरि एकचोटी भनौं, दुईवटा छड्के सतह जुन धारिलो सतहमा गएर भेट हुन्छ हुने गर्दछ भने त्यसलाई हामी चाहिँ वेज भन्ने अर्थात फेसो भन्ने गर्दछौं भाइ बहिनीहरु। Once again, I would like to repeat the definition, dear student. Wedge is a combination of two inclined plane meeting at a sharp point. दुईवटा छड्के सतह जो एउटा धारिलो सतहमा गएर भेट हुने गर्दछ भने त्यसलाई हामी फेसो भन्ने गर्दछौं भाइ बहिनीहरु। उदाहरणको रूपमा खुकुरी, जसलाई हामी भोजपुरी खुकुरी पनि भन्ने गर्दछौं भाइ बहिनीहरु। यो हाम्रो नेपालको पहिचान हो। यो नेपालमा मात्रै बन्दछ दुनियाँमा भाइ बहिनीहरु। यो आकारको खुकुरी नेपालमा मात्रै बन्ने गर्दछ। यो खुकुरी हामी प्राय सबैको घरमा अधिकांशको घरमा हुने गर्दछ। यो खुकुरी एउटा वेजको अथवा फेसोको उदाहरण हो। यसैगरी नाइफ, चक्कु भाइ बहिनीहरुले देख्नु भएको छ। ड्याडीहरुले अंकलहरुले प्रयोग गर्नुहुने रेजर ब्लेडहरु देख्नु भएको छ। सिमिलरली एक्स बन्चरो देख्नु भएको छ। लगायतका विभिन्न किसिमका औजारहरु उपकरणहरु हामी फेसो अर्थात वेजको रूपमा हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने गर्दछौं भाइ बहिनीहरु। यसले किन सजिलैसँग कार्य गर्दछ भन्ने सन्दर्भमा मैले भाइ बहिनीहरुलाई भने यो इन्क्लाइन प्लेनको कम्बिनेसन हो। यस अर्थमा पनि यसले सजिलैसँग कार्य गर्दछ र अर्को भनेको चाहिँ यसको एक साइड शार्प। As you know, when the base area decreases, pressure increases. As the base area decreases, pressure increases. You know there is inverse relation between base area and pressure. जति यसको बेस एरिया घट्दै जान्छ यो शार्प हुँदै जान्छ, यसको प्रेसर बढ्छ र यसले सजिलैसँग सागसब्जी लगायतका अन्य कुराहरुलाई चाहिँ काट्न अर्थात टुक्र्याउन चाहिँ सक्दछ भाइ बहिनीहरु। र एकापट्टि ब्लन्ट हुनुको अर्थ चाहिँ के हो भन्दा यसमा भएको तौलले यो शार्प साइडबाट बढी प्रेसरमा कार्य गर्न सक्दछ। एज यु नो देयर इज द डाइरेक्ट रिलेशनशिप बिट्विन फोर्स एन्ड प्रेसर। व्हेन फोर्स इन्क्रिजेस प्रेसर अल्सो इन्क्रिजेस। त्यही भएर यसको शार्प साइडलाई एकदमै शार्प बनाउँदै अनि ब्लन्ट साइडलाई मोटो बनाउनेतर्फ ध्यान दिइन्छ, जसले गर्दा यो शार्प साइडले बढी प्रेसर एक्जर्ट गर्छ र सजिलैसँग वस्तुहरूलाई टुक्र्याउन अर्थात काट्न सक्दछ। यति भन्दै मैले यो सिम्पल मेसिन लेसनलाई यही अन्त्य गर्ने जमर्को गरेको छु। अन्तमा भाइ बहिनीलाई केही गृह कार्य छोड्दै म यहाँबाट बिदा हुन चाहन्छु। गृह कार्यको रूपमा भाइ बहिनीहरूलाई define inclined plane, similarly screw and wedge, and number 2, draw a diagram of a wedge. Any of the instrument you can draw there, draw a diagram of a wedge. यति भन्दै आजको कक्षालाई म यही अन्त्य गर्न चाहन्छु। अर्को कक्षामा पुनः हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। यही माटो गर्न सके बन्छ विशाला।